नमस्कार। रेडियो कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरोकारमा यहाँलाई स्वागत छ। म टोपलाल रियाल। यो कार्यक्रम इस्मा गाउँपालिकाको समन्वयमा परिकल्पना पहल गुल्मीले उत्पादन गरेको हो। यो कार्यक्रम रेडियो रेसुङ्गा, रेडियो स्काई, रेडियो गुल्मी र रेडियो धुर्कोटबाट विभिन्न समयमा सुन्न सकिन्छ। आदरणीय इस्मावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म लक्ष्मण विष्ट, इस्मा गाउँपालिकाको अध्यक्ष। विश्वमै महामारीको रूपमा आएको कोभिड-19 कोरोना भाइरसबाट बच्न साबुन पानीले हात धुने र घर आँगन सफा राख्ने तथा धेरै जमघट हुने स्थानमा नजाने, अनावश्यक आवत जावत नगर्ने, अत्यावश्यक काम परि बाहिर जानु परेमा मास्कको प्रयोग गर्ने तथा सामाजिक दूरी कायम राख्ने गर्यौं भने यसबाट बच्न सकिन्छ। संक्रमणको कुनै सीमा नभएका कारण अझै धेरै विकराल परिस्थिति सिर्जना हुन सक्छ। त्यसैले हताश नबनौं। संयमित रूपमा सबैले होशियार बनी उपरोक्त कुराहरू पालन गर्यौं भने यो कोरोना भाइरसबाट बच्न सकिन्छ। त्यसैले हामी सबैले कोरोना भाइरसबाट बच्नको लागि नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाउँ। धन्यवाद। नमस्कार। म बिमला केसी, इस्मा गाउँपालिकाको उपाध्यक्ष। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण दैनिक अनिश्चित बन्दै गएको सन्दर्भमा यसबाट सिर्जित सबै परिस्थितिहरूको सामना गर्नुको विकल्प छैन। त्यसकारण सबैको समन्वय र सहकार्य बिना यो विपदको सामना गर्न असम्भव भएकाले महिलामाथि हुने हिंसा र ज्यादतीका घटना न्यूनीकरण गरौं। बन्दबन्दीको समयमा पनि महिलामाथि अनेक किसिमका हिंसा भएकाले मदिरा उत्पादन, सेवन र बिक्री वितरण नगर्नु हुन सबैमा अनुरोध गर्दछु। यस्तो खाले कुनै घटना घट्न सक्ने स्थिति वा घटना घट्न साथ गाउँपालिका वा नजिकैको जनप्रतिनिधि एवं प्रहरीलाई तुरन्त खबर गर्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। म नारायण महत, निमित्त प्रमुख अधिकृत, इस्मा गाउँपालिका गुल्मी। कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिमको न्यूनीकरणको सम्बन्धमा सरकारले लगाएको लकडाउनको अवधिमा यस गाउँ कार्यपालिकाको कार्यालयले लकडाउनको नियमको पूर्ण पालना गर्दै कार्यालयबाट सम्पादन गरिने अत्यावश्यक सेवा सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो संक्रमण न्यूनीकरणको स्थिति दिनानुदिन अनिश्चित बन्दै गइरहेको सन्दर्भमा यो विपदद्वारा सिर्जित समस्याहरूको मिलेर सामना गर्नुको अर्को विकल्प छैन। विपदको विषम परिस्थितिमा पनि इस्मा गाउँ कार्यपालिकाको कार्यालयले नागरिकको सेवा प्रवाह गर्दै आइरहेको छ। कार्यालयबाट सरकारले निर्देशन गरेका कामहरूको लागि समन्वय र सहकार्य गर्दै गाउँपालिका भित्र सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको सम्झौता, अनुगमन र भुक्तानीको काम नियमित भइरहेको जानकारी गराउँदै यस गाउँपालिकाका नागरिकहरू जहाँ रहनुभएको छ त्यहाँ समस्या परेमा तुरुन्त इस्मा गाउँपालिकाको निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गर्नु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष लक्ष्मण बहादुर विष्ट 9857 72 108, उपाध्यक्ष विमला खत्री 9857 72 107, निमित्त प्रमुख अधिकृत नारायण महत 9857 64 578। सबैको आपसी समन्वयमा विपदको मिलेर सामना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद। कोरोना संक्रमणको नियन्त्रण र रोकथामको लागि इस्मा गाउँपालिकाले के गरिरहेको छ? कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरोकारमा इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टसँग छलफल गरेको छु। कार्यक्रममा स्वागत छ लक्ष्मण सर। धन्यवाद। इस्मा गाउँपालिकाले यो महामारीको सामना चाहिँ कसरी गरिराखेको छ? यो चाहिँ विश्वव्यापी रूपमा आएको महामारीको सामना गर्न इस्मा गाउँपालिकाले केही कुराहरू तयारी गरेको अवस्था छ। हामी समयमै सर्वप्रथम त चाहिँ सूचना प्रवाह गर्ने, सजग बनाउने, सचेत बनाउने काममा लाग्यौँ। त्यसपछि मुलुकभर लकडाउनको अवस्था सिर्जना भयो। लकडाउन भनेकै एकान्तवास हो। यो एकान्तवासमा बसौँ, अनुशासनको पालन गरौँ, आवत जावत नगरौँ भन्ने कुराको चाहिँ सन्देशको रूपमा हामीले प्रवाह गऱ्यौँ। अनि त्यसपछि जब चाहिँ समय बित्दै गए, मान्छेहरूको आवत जावत, बाहिर बस्ने मान्छेहरू चाहिँ पनि यहाँ गाउँमा चाहिँ प्रवेश गर्ने स्थिति सिर्जना भयो र कुनै सङ्क्रमित स्थानबाट आएका मान्छेहरूबाट चाहिँ त्यो रोग सर्न सक्ने सम्भावना देखेर हामीले क्वारेन्टाइनको, आइसोलेसनको व्यवस्था गऱ्यौँ। र अहिले पनि चाहिँ हामी धेरै ठाउँमा हाम्रो गाउँपालिकाभित्र क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। अनि क्वारेन्टाइनमा केही मान्छेहरूलाई चाहिँ राख्यौँ र चाहिँ छोड्ने काम पनि चाहिँ डेट पुगिसकेपछि छोड्ने काम पनि भयो।
अनि अहिले पनि चाहिँ धेरै साथीहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, त्यसको व्यवस्थापन गाउँपालिकाले गरिरहेको छ र हाम्रो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार जिल्ला बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने भन्ने निर्णय भए अनुसार हामीले त्यसलाई चाहिँ फलोअप गरिरहेका छौँ र बाहिरबाट आउनेहरू कुन अवस्थामा कस्तो ठाउँबाट आउनुभएको छ उहाँहरूको चाहिँ जाँच पडताल गरेर हामीले होम क्वारेन्टाइनमा राख्ने अथवा चाहिँ गाउँपालिकाले निर्धारण गरेको क्वारेन्टाइनमा राख्ने। हामीसँग एउटा मोबाइल टिम छ, स्वास्थ्यको टिम र सुरक्षाको टिम, उसले सेन्सर गर्छ अनि चाहिँ गाउँपालिकाले निर्धारण गरेको क्वारेन्टाइनमा राख्ने किसिमको चाहिँ व्यक्ति आउनुभएको छ भने उहाँलाई चाहिँ गाउँपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनमा राख्ने चाहिँ व्यवस्था गरिएको छ र कसैलाई चाहिँ सुरक्षित हिसाबले चाहिँ होम क्वारेन्टाइनमा पनि राख्ने व्यवस्था गरिएको छ। र यो लकडाउन चाहिँ अलि लामो अवधिसम्म भएको हुनाले हामीले चाहिँ के पनि गऱ्यौँ भने अलि निम्न स्तरका मान्छेहरू जसले वर्षभरिमा 1 महिना पनि चाहिँ आफ्नो आय स्रोतले आफ्नो कृषि उपजले चाहिँ खान नपुग्ने मानिसहरूलाई राहत वितरण गर्ने काम पनि गऱ्यौँ। हामीले एउटा कार्यविधि बनाएर एकजना परिवार मात्रै छ भने उसलाई चाहिँ 5 किलो चामल, त्यही अनुपातमा चाहिँ दाल, नुन, तेल, तरकारी वितरण गर्ने। 2 जना छ भने 10 किलोदेखि 15 किलोसम्म चाहिँ वितरण गर्ने। 4 जनाभन्दा माथि 6 जनासम्म छ भने उसलाई चाहिँ 30 किलोको हिसाबले चाहिँ वितरण गर्ने र अब त्यहाँभन्दा 6 जनाभन्दा माथि को परिवार सङ्ख्या छ भने प्रत्येक परिवार सङ्ख्याको दरले 5 किलो थप्दै त्यही अनुपातमा चाहिँ दाल, चामल, नुन, तेल थप्दै चाहिँ लैजाने चाहिँ हामीले हाम्रो कार्यविधि अनुसार चाहिँ वितरण गऱ्यौँ र त्यो वितरण हामीले 1249 जनालाई चाहिँ वितरण गरेर चाहिँ राहत उपलब्ध गराएका छौँ। त्यस पश्चात हाम्रो गाउँपालिकाभित्र बाहिरबाट आएर चाहिँ योजनामा काम गर्ने चाहिँ मजदुरहरू जो घर फर्कन खोज्नुभयो उहाँहरूलाई चाहिँ हामीले घर फर्कने चाहिँ पनि चाहिँ सहुलियत दियौँ। अनि चाहिँ जो जान सक्नु भएन उहाँहरूलाई लगभग चाहिँ 43 जना चाहिँ कामदारहरू जो चाहिँ श्रमिकहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले राहत उपलब्ध गराएर उहाँहरूलाई चाहिँ बाँच्नको निमित्त हामीले रासन पानीको व्यवस्था गऱ्यौँ। र अहिले पनि प्राय अब यो खेतीपातीको सिजन चलिरहेको छ। हाम्रो गाउँमा खासै चाहिँ सङ्गठित मजदुर त हुनुहुन्न, नभए पनि न्यून वर्गका मान्छेहरूलाई चाहिँ केही कठिनाइ छ। अब यसको पनि अब फेरि चाहिँ दोस्रो चरणको चाहिँ राहत वितरण गर्नको निमित्त कस्तो कस्तो मान्छेलाई चाहिँ अत्यावश्यक चाहिँ परेको छ भनेर चाहिँ हामीले त्यसको तथ्याङ्क लिने तयारी गरिरहेका छौँ। र अहिले सङ्घीय सरकारबाट काम गर्नेलाई चाहिँ राहत दिने भन्ने चाहिँ एउटा कार्यविधि चाहिँ आएको हुनाले कसले काम गरेर चाहिँ राहत लिन खोज्नुहुन्छ त्यसको पनि चाहिँ हामीले खोजी गरिरहेको अवस्था छ। र अब औषधि पानीको हिसाबले हामीले चाहिँ धेरै लगानी गरिसकेका छौँ। हाम्रा स्वास्थ्यकर्मीहरूलाई यो जोखिममा खटाउनु पर्ने, अब फ्रन्ट लाइनमै चाहिँ स्वास्थ्यकर्मीहरू खटिनुपर्ने भएको हुनाले सुरक्षित चाहिँ पिपी को चाहिँ व्यवस्था गरेका छौँ। र चाहिँ केही जाँच पडतालको निमित्त हामीले थर्मल गनहरू 11वटा थर्मल गन चाहिँ हामीले गाउँपालिकाको तर्फबाट किनेर चाहिँ विभिन्न स्वास्थ्य संस्थामा, विभिन्न हेल्थ डेस्कमा चाहिँ हामीले पुर्याएका छौँ। र पछि चाहिँ हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीबाट 5वटा थर्मल गन थप भएको छ, त्यो पनि हामीसँग छ। अनि चाहिँ यो क्षेत्रका माननीय सांसदबाट गुल्मी जिल्लाका सम्पूर्ण स्थानीय तहलाई 20-20 पिसको दरले चाहिँ पिपी सेट र अरू चाहिँ सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू पठाएको अवस्थामा ती पनि हामीसँग प्राप्त भएका छन्। लगभग हामीसँग हाम्रो गाउँपालिकाभित्र 72 थान चाहिँ पिपी हामीसँग उपलब्ध छ। र हामीले स्वास्थ्यकर्मीलाई, हाम्रा एम्बुलेन्स चालकहरूलाई पिपीबाट सुरक्षित बनाएर काममा चाहिँ खटाइरहेको अवस्था छ। एउटा विपन्नहरूले राहतको कुरामा तपाईँ आफूले जोड्नुभयो केन्द्रीय सरकारको निर्देशन अनुसार चाहिँ काम चाहिँ दिने भन्ने कुरा छ। केही मान्छेले मलाई पनि इस्मा गाउँपालिकाभित्रबाट गुनासो गर्नुभएको छ, बरु काम दिए हुन्थ्यो, काम गरेर चाहिँ हामीले चाहिँ खाद्यान्न या पारिश्रमिक लिन चाहन्छौँ भन्ने पनि त्यस्तो सन्दर्भ जोडिएको छ। यसलाई तपाईँले फेरि प्रश्न पार्नुहुनेछ। अर्को कुरा, तपाईँले स्वास्थ्यको कुरा पनि जोडिराख्दाखेरि आम जो दीर्घ रोगीहरू हुनुहुन्छ उहाँ चाहिँ लामो समयसम्म औषधि खाने, उहाँहरूले पनि हामीलाई पनि औषधि के यहीँ गाउँमै पाउने या कुनै स्वास्थ्य संस्थामा पाउने या सदरमुकाम गरेर लिएर आउने व्यवस्थामा इस्मा गाउँपालिकालाई सहजीकरण गर्न भन्न पर्यो भनेर पनि मलाई आग्रह गरिराख्नु भएको छ। यसमा के गर्न सकिएला खासमा? हामीले अहिलेसम्म त्यस्तो दीर्घ रोगीहरू जो हुनुहुन्छ
उहाँहरूको चाहिँ औषधि उपचारको निमित्त उहाँहरू चाहिँ यो लकडाउनको अवस्थाले गर्दाखेरि चाहिँ आवत जावत गर्न नसकिने र कोही चाहिँ अब एकदम वृद्ध चाहिँ आवत जावत गरेर चाहिँ औषधि पसलमा गएर चाहिँ ल्याउन पनि नसक्नेहरू, अब बुटवल काठमाडौँबाट औषधि मगाउन पर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ के सूचना जारी गरेका छौँ भने हाम्रो चाहिँ स्वास्थ्य युनिटमा तपाईँहरूले चाहिँ सूचना दिनुहोस्, हामीले तपाईँहरूको औषधि चाहिँ मगाइदिन्छौँ भनेर भनिरहेको अवस्था छ र केही यहाँ सम्पर्क राख्नेहरूलाई चाहिँ हामीले औषधि मगाइदिएर चाहिँ औषधि सेवन गर्नको निमित्त चाहिँ सरलीकरण गरेका छौँ। र अर्को कुरा जुन चाहिँ यो राहतको कुरा काम सर, यो राहतभन्दा अलि अगाडि यो जुन औषधिको कुरा छ, यो सम्बन्धित स्वास्थ्य युनिट भनेको जुन वडामा छ त्यहीँको स्वास्थ्य चौकीमा सम्पर्क गर्ने या गाउँपालिकासँग या जनप्रतिनिधिसँग कसरी, यो कुरा अझ प्रश्न पाइनु सजिलो होला। मैले त्यो के भने हामीसँग एउटा मतलब स्वास्थ्य संयोजक हुनुहुन्छ, हाम्रो चाहिँ गाउँपालिकाभित्रै एउटा स्वास्थ्य युनिट छ। स्वास्थ्य संयोजकलाई चाहिँ जानकारी दिएर अथवा मलाई जानकारी दिनुभयो भने पनि मैले स्वास्थ्य संयोजक मार्फत हरेक चाहिँ बिरामीहरूको चाहिँ दीर्घ रोगीहरूको चाहिँ औषधि चाहिँ मगाइदिने चाहिँ गरिरहेको छु। र मैले चाहिँ त्यो स्वास्थ्य संयोजकलाई निर्देशन गरेर हाम्रो एम्बुलेन्स पठाउँदाखेरि होइन, हाम्रो सामान लिन जाने अवस्थामा अथवा अब औषधि नखाइ नहुने, अब त्यो डेली खानुपर्ने, आज सिद्धिया छ भोलि खानुपर्ने हो भने हामीले अरू साधन प्रयोग गरेर भए पनि औषधि उपलब्ध गराइदिन्छौँ भनेर हामीले सूचना प्रवाह गरेका छौँ र यहाँ हामीसँग सम्पर्क राख्नेहरूलाई त्यो सेवा उपलब्ध गराएका छौँ। अब जुन राहत छ, मैले अघि पनि भने हाम्रो कार्यविधि सङ्घीय सरकारले पठाएको कार्यविधि अनुसार काम गर्ने चाहिँ राहत दिने भनेर भन्ने भएको छ र हामीले काम पाएनौँ भन्ने पनि भएको छ। तर कामको लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आजबाट हामीले 1 नम्बर वडाबाट चाहिँ आवेदन दिनुभएका जसले काम गर्न चाहिँ चाहनुभएको छ उहाँहरूलाई चाहिँ अब काम सुरु गराउने भनेर चाहिँ आजबाट सुरुवात गरिरहेका छौँ। र अरू योजना, हाम्रो आन्तरिक योजनाहरूमा पनि कामदारहरूलाई चाहिँ काममा लगाएर उहाँहरूलाई चाहिँ ज्याला मजदुरीबाट पनि चाहिँ बाँच्न सकियोस् भन्ने हिसाबले हामीले हाम्रा आन्तरिक योजनाहरूमा पनि काम गर्ने चाहिँ वातावरण सिर्जना गरेका छौँ। अब यो जुन कोरोना सङ्क्रमण पछाडिको व्यवस्थापनको कुरामा, क्वारेन्टाइन बनाउने कुरामा चाहिँ इस्मा गाउँपालिका पछाडि पर्यो भन्ने स्थिति हिजो थियो। अहिले चाहिँ सबभन्दा चाहिँ क्वारेन्टाइनमा मान्छे अहिलेसम्म राखिराखेको त भन्दा इस्मा गाउँपालिका, अरू स्थानीय तहमा त्यस्तो छैन, इस्मा गाउँपालिका मात्रै टाइट गरिराखेका छन् भन्ने सन्दर्भ पनि तपाईँले सुनिराख्नु भएको छ। यो सन्दर्भ अब के हो भने हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा 12वटै स्थानीय तह र चाहिँ जिल्ला प्रशासनको नेतृत्वमा 12वटै स्थानीय तह चाहिँ सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, उद्योगी व्यापारीहरू सबैको चाहिँ एउटा संयुक्त चाहिँ बैठकमा गरिएको निर्णयलाई चाहिँ हामीले फलोअप गरिरहेको अवस्था हो। र अर्को कुरा के पनि हो भने हामी बचाउँ अरूलाई पनि बचाउँ। अहिले अब खुकुलो गर्ने अथवा चाहिँ टाइट गर्ने भन्नुभन्दा पनि हामी सबै बाँच्नुपर्छ भन्ने चाहिँ मान्यता हामी इस्मा गाउँपालिकाले राखेका छ। यसैमा सुरुमा हामीले चाहिँ विपदको बैठक बस्दा क्वारेन्टाइनहरू चाहिँ अब प्रत्येक गाउँमा बनाउँदा त्यति उपयुक्त हुँदैन, सदरमुकाममा बनाउने भन्ने पनि चर्चा चल्यो। अनि त्यसपछि के लकडाउनको 2-4 दिनसम्म चाहिँ इस्मा गाउँपालिकाले क्वारेन्टाइन निर्माण गरिसकेको थिएन र इस्माले बनाएन भन्ने कुरो पनि आयो। र त्यस पछाडिका चाहिँ परिस्थितिले चाहिँ हामीले पनि चाहिँ क्वारेन्टाइन बनाएर चाहिँ व्यवस्थित गर्नुपर्ने चाहिँ आवश्यकता देखियो र हामीले निर्णय गरेर क्वारेन्टाइन चाहिँ बनाएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउने चाहिँ सोच बनायौँ र हाम्रो कार्यपालिकाबाट निर्णय गरेर आरआरटी टिमबाट निर्णय गरेर त्यसलाई चाहिँ अगाडि बढायौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो पहिलो बैठकको निर्णयअनुसार जिल्लामै चाहिँ व्यवस्थापन हुन्छ भन्ने चाहिँ मानसिकतामा हामी थियौँ। अनि जब हाम्रो गाउँपालिकाका 16जना मान्छेहरू चाहिँ बाहिरबाट चाहिँ यहाँ जिल्लाभित्र प्रवेश गर्नुभयो, तमघासमा आइसकेपछि 1 रात चाहिँ क्वारेन्टाइनमा राख्ने काम भयो। अनि भोलिपल्ट आफ्ना मान्छेहरू आफै लैजानुहोस् भन्ने चाहिँ जुन निर्देशन भयो त्यहाँबाट, त्यो भइसकेपछि चाहिँ हामी बाध्य भयौँ र चाहिँ त्यहाँबाट सुरुवात गऱ्यौँ। त्यो अधिकांश 6 नम्बर हाम्रो 6 नम्बर वडाका चाहिँ मानिसहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सरस्वती निमावि 84मा लगेर 14 दिन राख्यौँ र चाहिँ उहाँहरूलाई बिदा गऱ्यौँ। त्यसपछि कर्मैसँग मान्छेहरू चाहिँ लुकीछिपी पनि आउने
त्यस्तो स्थिति बन्यो। अझै अहिले चाहिँ भारतमा धेरै सङ्क्रमण बढिरहेको अवस्था र चाहिँ भारतबाट चाहिँ नेपाल आउने साथीहरू धेरै चाहिँ प्रवेश गर्ने चाहिँ स्थिति बन्यो र अब सङ्क्रमणले अब चाहिँ गाउँ चाहिँ सखा पार्छ भन्ने हामीमा पनि त्रास चाहिँ उत्पन्न भयो र चाहिँ यहाँ जो घरमा बस्नुभएको छ उहाँहरूमा पनि त्रास उत्पन्न भयो। त्यस कारणले अब सुरक्षित रहनुपर्छ है, के गरेर सुरक्षित हुन सकिन्छ, हामी सुरक्षित रहनुपर्छ र चाहिँ आउनेहरूलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने मानसिकताका साथ हामीले प्राय तत्त ठाउँमै जुन जुन वडामा चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही ठाउँमा व्यवस्थित गरेर राख्ने भनेर चाहिँ सोच्यौँ। अनि त्यसपछि पालुखा माविमा पनि एउटा क्वारेन्टाइन स्थापना गऱ्यौँ, ठाडुङ्गा माविमा क्वारेन्टाइन स्थापना गऱ्यौँ। यसरी चाहिँ 1 नम्बर वडामा पनि चाहिँ केही मान्छेहरूलाई चाहिँ केही दिन राख्यौँ। यसरी सबैलाई चाहिँ पाए पर्ने ठाउँमा चाहिँ राखौँ भनेर पनि चाहिँ सुरुवात गरियो। अन्ततोगत्ता अब सबै ठाउँमा एउटा मोबाइल टिम अनि चाहिँ गाउँपालिकाले सबैमा दृष्टि एकैचोटि चाहिँ दिन नसक्ने अवस्था, धेरै समस्याहरू उत्पन्न हुने, उनीहरूको चाहिँ खानपानदेखि चाहिँ बसाइ आदि इत्यादिको सबै व्यवस्थापन गर्न चाहिँ अलिक कठिनाइ भएको हुनाले कार्यपालिकाले फेरि चाहिँ एउटा छुट्टै निर्णय गर्यो र ठाडुङ्गा माविमा पुरुषहरूको लागि क्वारेन्टाइन निर्माण गर्ने र आनन्दपुर मावि स्मारक स्थलमा महिलाहरूको लागि चाहिँ क्वारेन्टाइन स्थापना गर्ने भनेर निर्णय गरे पश्चात अहिले चाहिँ ठाडुङ्गा माविमा पुरुषहरूको क्वारेन्टाइन र आनन्दपुर माविमा महिलाहरूको क्वारेन्टाइन स्थापना गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले पनि हामीसँग धेरै चाहिँ अब लगभग चाहिँ 25-26 जना महिला पुरुष गरेर चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र सङ्ख्या थपिँदैछ। आज पनि केही मान्छेहरू बाहिरबाट आएको भन्ने चाहिँ सूचना आएको छ। हाम्रो मोबाइल टिम चाहिँ अब चाहिँ त्यसको रेखदेखको लागि चाहिँ हिँडिरहेको छ। कस्तो अवस्थामा कुन ठाउँबाट आउनुभएको हो त्यो चाहिँ विचार गरेर चाहिँ अब होम क्वारेन्टाइन हुन्छ अथवा चाहिँ गाउँपालिकाले तोकेको क्वारेन्टाइन हुन्छ, त्यसमा राख्ने चाहिँ व्यवस्था चाहिँ त्यो मोबाइल टिमले चाहिँ गरिरहेको अवस्था छ। र हामीलाई चाहिँ एउटा चुनौती के पनि भइरहेको छ भने अब धेरै मान्छेहरू बाहिरबाट आउँदाखेरि हामीले कसरी व्यवस्थापन गर्ने भन्ने पनि चाहिँ चुनौती हाम्रो अगाडि आइरहेको अवस्था छ। र म के अपिल गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने सकभर बाहिरबाट हामी चाहिँ सबै बचौँ र बचाउँ भन्ने चाहिँ अभियानमा जुटेका छौँ। यो एक्लैले गरेर सम्भव छैन, हामी सबै लाग्यौँ भने मात्रै बल्ल यो सम्भव हुन्छ। त्यसो भएको हुनाले बाहिर बस्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हो घरमा आउन सबैलाई चाहिँ आतुर भएको छ, लकडाउनले चाहिँ अहिले आत्तिनु भएको पनि छ, यो पनि मैले बुझिरहेको छु। तर जो जहाँ हुनुहुन्छ खान पाउनु भएको छैन, दुःख पाउनु भएको छ भने कसरी तपाईँहरूलाई चाहिँ राहत उपलब्ध गराइदिने त्यसको हामी चाहिँ सहजीकरण गर्न गाउँपालिका तयार छ। सकभर उहाँहरू चाहिँ गाउँ प्रवेश गर्नु हो भने उहाँहरूलाई पनि चाहिँ कष्ट हुने, हामीलाई पनि चाहिँ कष्ट हुने त्यस्तो स्थिति सिर्जना भइरहेको छ अहिलेको अवस्थामा। त्यसो भएर बरु जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही कठिनाइ छ भने हामी त्यहाँ राहत उपलब्ध गराइदिने भनेर चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ। र चाहिँ काठमाडौँ बस्नेहरू, बुटवल बस्नेहरूलाई हाम्रा सम्पर्क मञ्चहरू मार्फत, हाम्रो चाहिँ च्यानल मार्फत त्यहाँ चाहिँ राहत वितरणको चाहिँ व्यवस्था पनि हामीले चाहिँ गरेका छौँ। अर्को कुरा चाहिँ जुन घर भाडाको कुरा छ, सङ्घीय सरकारले चाहिँ घर भाडा साउजीहरूलाई चाहिँ छुट दिन भनेर चाहिँ अनुरोध गरिरहेको छ। त्यो अवस्थामा हामीले पनि चाहिँ के निर्णय गरेका छौँ भने सङ्घीय सरकारले चाहिँ त्यो निर्णय गरेको छ त्यो लागू होला। यदि चाहिँ त्यो लागू हुन सकेन, कुनै कुनै चाहिँ घरबेटीहरू अब त्यही घरबाटै आफू चाहिँ आश्रित भएर घरबाट मिना गर्न नसक्ने अवस्था रहेछ भने, त्यस्तो पीडित चाहिँ घरबेटी कोही रहेछ भने त्यसलाई चाहिँ सहजीकरण गाउँपालिकाले पनि गर्छ भनेर हामीले सूचना प्रवाह गरेका छौँ। त्यसो भएको हुनाले म सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु, सकभर जहाँ हुनुहुन्छ लकडाउन भनेको एकान्तवास हो, जहाँ छ त्यहीँ बस्ने हो। त्यहाँ बस्दा कठिनाइ भयो भने के गर्न सकिन्छ हामीलाई सम्पर्क गर्नुहोस्। हामीले चाहिँ सकेसम्मको सहजीकरण गरेर यहाँहरूलाई चाहिँ खाना बस्नको चाहिँ व्यवस्था मिलाउने छौँ। र यहाँ गाउँ नै आउन पर्ने भयो भने त्यो ठाउँमा सुरक्षित बस्नुभएको छ भने त्यो स्थानीय तहको चाहिँ सुरक्षित बसेको एउटा प्रमाण लिएर आउनुभयो भने होम क्वारेन्टाइनमा बसे पनि हुन्छ। त्यो चाहिँ हाम्रो जिल्लाले त्यही निर्णय गरेको छ। र जो त्यो प्रमाण लिएर चाहिँ आउनुहुन्न, जो लुकी छिपी आउनुहुन्छ, सङ्क्रमित ठाउँबाट आएकोहरूलाई त हामी चाहिँ अलि अब निगरानी नै राख्ने गर्छौँ। जो सुरक्षित ठाउँबाट आउनुभएको छ हाम्रो टिमले जाँच पडताल गरिसकेपछि होम क्वारेन्टाइनमा राख्ने कि गाउँपालिकाले तोकेको क्वारेन्टाइनमा राख्ने हामीले चाहिँ त्यो सेन्सर गरेर चाहिँ हामीले राख्ने व्यवस्था मिलाएका छौँ। म पुनः फेरि दोहोऱ्याएर अनुरोध गर्न चाहन्छु, तपाईँहरू बाहिर बस्दा जति कठिनाइ भएको छ त्यसलाई चाहिँ हामी बुझिरहेका छौँ। त्यही पनि चाहिँ अब खाना बस्न चाहिँ असुविधा भएको छ भने खाना बस्न सुविधा हुने गरी कसरी सहजीकरण गर्न
गर्न सकिन्छ गाउँपालिका तयार छ, म यो अनुरोध गर्न चाहन्छु। हजुर, अन्तिममा पछिल्लो समय जिल्ला विपद व्यवस्थापन समितिमा पनि अब हामी चाहिँ क्वारेन्टाइनमा राख्न सक्दैनौँ भनेर पनि केही स्थानीय तहहरूले हात तानेको अवस्था पनि तपाईँ आफैले पनि थाहा पाउनु भयो र केही स्थानीय तहमा होम क्वारेन्टाइनमै बसिरहेका सन्दर्भमा इस्मा गाउँपालिकाले मात्र यो गरिरहेको छ भन्ने पनि चुनौती तपाईँहरूलाई पनि छ र आम मान्छेहरूले पनि भन्ने गरेका छन्। यो विषयमा के भन्नुहुन्छ? होइन, यो स्थिति मैले अस्ति अब केही दिन अगाडि चाहिँ 2-4 दिन अगाडि चाहिँ फेरि विपद व्यवस्थापन समितिको बैठक बसेको थियो। त्यो बेलामा हामीले यो निर्णय गरिसकेपछि त्यो निर्णय लागू गर्छौँ भने गरौँ, नभए नगरौँ, अब नराख्ने हो भने कसैले पनि नराखौँ भनेर पनि मैले चाहिँ त्यहाँ प्रश्न उठाएको थिएँ र सबैले चाहिँ लागू गर्ने भनेर चाहिँ पुनः पहिला गरेको निर्णयलाई चाहिँ यथावत राख्ने काम भयो। र अहिले चाहिँ हामी अरू स्थानीय तहभन्दा अलिक पृथक देखिएका छौँ, किनभने इस्माले मात्रै यो चाहिँ फलोअप किन गर्यो भन्ने कुरा पनि उठेको छ। एउटा चुनौती पनि आएको छ हाम्रो अगाडि। तर म फेरि पुनः अनुरोध के गर्न चाहन्छु भने हामीले जे जस्तो गरेका छौँ हामी बचौँ र बचाउँ भन्ने चाहिँ हिसाबले चाहिँ गरेको हो। यसलाई अन्यथा नलिदिनुको निमित्त र अरू स्थानीय तहलाई पनि हामीले जुन बसेर निर्णय गऱ्यौँ त्यो निर्णयको फलोअप गर्दै निर्णय कार्यान्वयनतिर जाउँ भन्ने म अपिल गर्न चाहन्छु। र जिल्लामा बस्ने जिल्ला नेतृत्व, जिल्ला प्रशासन, अब चाहिँ सुरक्षा निकाय आदिहरूलाई पनि चाहिँ म अनुरोध गर्न चाहन्छु हामीले बसेर गरेको निर्णयलाई सबैले चाहिँ कार्यान्वयन गरौँ, फलोअप गरौँ, म यही अनुरोध गर्न चाहन्छु। यो खास अन्तर स्थानीय तह बीच र निकायहरू बीच समन्वय नभएको कारणले गर्दा केही स्थानीय तहको चुनौतीको विषय छ। तपाईँ कतिको देख्नुहुन्छ यो समन्वयको पाटो हेर्दा? होइन, सकभर चाहिँ हामी पनि समन्वय गर्न खोजिरहेको अवस्था हो र अब केही स्थानीय तहले इस्माले मात्रै नभएर अरू स्थानीय तहले पनि चाहिँ अब क्वारेन्टाइनमा राख्ने यसलाई व्यवस्थित गर्न खोजेको देखिन्छ। केही ठाउँमा अलिकति व्यवस्था गरेको पनि चाहिँ आएको छ। त्यो विषयमा हामीले आत्मलोचनाको कुरा पनि चाहिँ हामी बैठकमा गऱ्यौँ। विपद व्यवस्थापन समितिको बैठकमा चाहिँ ती कुराहरू सबै खुलस्त रूपले चाहिँ भए। अब यसो नगर्ने, एकरूपता ल्याउने भन्ने कुराबाट चाहिँ हामी उठेका छौँ र त्यही कुरामा हामी लागेका छौँ। अरू स्थानीय तहका साथीहरूले चाहिँ कसरी गर्नुहोस् त म पनि हेर्दैछु, हामी फेरि समन्वय गर्छौँ। जुन सङ्क्रमणको बिचमा जुन यहाँको सेवा प्रवाहको कुरा, यहाँको विकास निर्माणको कुरा कस्तो खाले प्रभाव छ संक्षिप्तमा भनिदिनुहोस् न। विकास निर्माण अब केही चाहिँ ठुला योजनाहरूलाई चाहिँ अब सामाजिक दूरी कायम गरेर चाहिँ सञ्चालन गर्ने भन्ने सङ्घीय सरकारको पनि निर्देशन अनुसार हामीले पनि हाम्रो चाहिँ गाउँपालिकाभित्र भएका विकासका योजनाहरूलाई मन्द गतिले चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ अब केही गर्नुपर्छ। अब यो सालको अन्तिम चाहिँ चरणमा चाहिँ छौँ हामी भनेर चाहिँ लागिरहेको अवस्था छ। केही चाहिँ योजनाहरू चाहिँ काममा अगाडि हामीले पनि बढाएका छौँ र बढ्ने अवस्था छ र नबढाइ नहुने स्थिति पनि छ। जस्तो अहिले यो बिचमा सरकारले गरेको पछिल्लो निर्णय पछाडि केही खुकुलो गर्ने सन्दर्भमा इस्मा गाउँपालिका कस्ता खाले गतिविधिहरू चलायमान भएका छन्? हामीले अब अलिक खुकुलो भन्ने कुरा त हामी जिल्लामा जे निर्णय गऱ्यौँ। अब सङ्घीय सरकारले काठमाडौँ चाहिँ कति खुला गर्यो तर थानकोटबाट भित्र आफू जान नदिने निर्णय त गरिरहेछ। यस्तै हिसाबले चाहिँ अब कुनै ठाउँ चाहिँ सङ्क्रमित छ भने त्यो ठाउँलाई चाहिँ सिल गरेर त्यहाँबाट आवत जावत गर्न नदिने कुरा त स्थानीय तहको चाहिँ आफ्नो अधिकारको कुरो पनि हो। अब पल्लो चाहिँ स्थानीय तहमा चाहिँ सङ्क्रमण बढ्यो भने उल्लो स्थानीय तहलाई चाहिँ सिल गरेर राख्नुपर्ने बाध्यता पनि हुनसक्छ। यस हिसाबले चाहिँ हामी अब समय र परिस्थितिलाई चाहिँ बुझेर अगाडि जानुपर्ने जरुरी छ। त्यही अनुसार हामी चाहिँ चल्ने हिसाबमा चाहिँ छौँ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अहिले चाहिँ मेरा कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। ओहो के को दुखे हो? खाने बेला आँखा नदेख्ने? केही खाइन के, कस्तो दुख मरे। होइन ए दाइ, के को गन्थन हो? फेरि बाबुले पनि अय्या भन्दैछन्। ए बहिनी पो आउनु भएको? ल आउनुहोस्, यता बस्नुहोस्। ल ठिकै छ। खै मुढा ल्याउनुहोस् त। बेलैमा आउनु भएछ। हेर्नुहोस् न बहिनी, अघि नैदेखि पेट दुख्यो भनेर आत्तिकै छ। खोइ यता आउ त बाबु, कति बेलादेखि पेट दुखेको तिमीलाई? अहिले त झन् बढी दुखिराखेको छ। दुख्यो। खोइ हात देखाउ त। लहेर नङ पनि नकाटेको रहेछ। कस्तो पानी खान्छौ बाबु स्कुलमा? कस्तो पानी हुनु बहिनी, सधैँ चिसी खान्छौँ हामीले त। हेर्नुहोस् दाइ, पानी देख्दा सफा देखिए पनि फोहोर हुन सक्छ। त्यसैले पानीको कारणले पनि पेट दुखेको हुन सक्छ। बाबुको नङ पनि लामो र फोहोर छ, त्यसको कारणले पनि समस्या आएको हुन सक्छ। यस्ता कुरामा सधैँ सचेत हुनुपर्छ। यति मात्रै होइन, खानेकुरा सफा र ताजा हुनुपर्छ।
ढाकछोप पनि गर्नुपर्छ, चर्पीमा मात्रै दिसा पिसाब गर्नुपर्छ, घर सधैँ सफा राख्ने, धुवा बाहिर जाने चुलोमा मात्रै खाना पकाउने गर्नुपर्छ, खाना खानु, पकाउनु, खुवाउनु अघि सधैँ साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। अनि यता सुन्नुहोस्, फोहोर वस्तु विषादी छोइसकेपछि पनि नबिर्सिकन साबुन पानीले हात धुनुपर्छ। अनि नि दाइ, खानेपानीका मुहान बाटोघाटो पनि फोहोर गर्नु हुँदैन। प्लास्टिक र फोहोरजन्य वस्तुहरू खाडलमा राखी पुरिदिनुपर्छ। बुझ्नुभयो हैन त? यति गरेपछि हामी आउँ, हैजा, जुका, जन्डिस, टाइफाइड, निमोनिया जस्ता रोगहरूबाट बच्न सकिन्छ। ल बाबुलाई यो औषधि खान दिनुहोस् र मैले भनेको जस्तै गर्नुहोस् है त। अहिलेलाई म जान्छु, फेरि आउँछु र बसौँला हुन्न? हुन्छ बहिनी, हुन्छ। बेलैमा आएर राम्रो सुझाव दिनुभयो। राम्रोसँग जानुस् है। ल बाबु, राम्रोसँग ख्याल गर है त। आज मैले कोरोना संक्रमणको नियन्त्रण र रोकथामको लागि इस्मा गाउँपालिकाले के गरिरहेको छ भन्ने विषयमा छलफल गरे। मसँग छलफलमा हुनुहुन्थ्यो इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्ट। कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरकार सुनिसकेपछि कुनै सुझाव सल्लाह र प्रतिक्रिया भए रेडियो रेसुङ्गा, रेडियो स्काई, रेडियो गुल्मी, रेडियो धुर्कोट र इस्मा गाउँपालिकाको कार्यालय वा परिकल्पना पहल गुल्मीमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई भने यो कार्यक्रमबाट म टोप्ला लर्याल छुट्टिने आज्ञा चाहन्छु। नमस्ते।